स्वदेश भन्दा पनि दन्त्य कथाको देश स्वर्ग जस्तो लाग्ने परिस्थिति छ अहिले। यो देश राउन्नेको सुनको लङ्का होइन, राजपक्षहरूको लङ्का जस्तो होला कि भन्ने भय सर्वत्र व्याप्त छ। हाम्रा नेताहरूले नेपाललाई सिङ्गापुर बनाउने त भन्छन्, तर कुन कालको सिङ्गापुर बनाउने? हामीले सोध्नुपर्ने अहम प्रश्न हो यो। यहाँहरूले बनाउन खोज्नु भएको दोस्रो विश्वयुद्धकालको सिङ्गापुर हो कि ली क्वान यूको शासनकाल र त्यसपछिको सिङ्गापुर हो? जहिर शाह पछिको अफगानिस्तान बनाउन पो खोज्नु भएको हो कि यहाँहरूले? तपाईहरूको ढङ्ग नपुगेर पो यो भूस्वर्गको हालत दयनीय भयो। नेपाललाई नेपाल नै रहन दिए के बिग्रिन्छ? यी प्रश्नहरूको उत्तर आउन समय लाग्ला। देशलाई दोस्रो विश्वयुद्धकालीन सिङ्गापुर, राजपक्षकालीन श्रीलङ्का र जहिर शाह पछिको अफगानिस्तानको बीच बाटोमा खडा गरिएको यथार्थ बिर्सौँ एकैछिन भए पनि एकादेशको लाहोरतिर लागौँ न त है। उबेलाको दक्षिणतिरको कुनै राज्यमा महिलारोप्य नामको नगर थियो अरे। अब एकादेशका कुरा जति सबै रेका कुरा हुने भइगए। यहाँहरूले पनि उपयुक्त स्थानहरूमा रे राखेरै यो कथा सुनिदिनु होला, कतै छुटपुट भएको भए। ऊ बेला राजा अमर शक्तिको सुशासन चलिरहेको रहेछ। शासक पनि कस्ता, कल्पवृक्ष जस्ता, त चिता म पुर्याउँछु भन्ने टाइपका, सबै कलामा निपुण, दानशील उस्तै दानी, कन्जुसाइ नगर्ने, याचकहरूलाई खाली हात नफर्काउने, जनताको ढाड छेकिने गरी त कर नअसुल्ने किसिमका राजा। त्यस्ता शासक अन्तर्गत शासित ऊ बेलाका जनता कति खुसी, कति सुखी थिए होलान् भो कल्पना नगरौँ, किनभने बित्थामा पीडा झेल्नुपर्ने हुन्छ। हुन त ऊ बेलाका ग्रन्थकारहरू प्रशस्ति गाउन पनि पोख्त हुन्छन्। आफ्नो दुनो सोझ्याउनको लागि शासकहरूको प्रशस्ति गाउने, प्रशंसा गर्ने, त्यसो गर्न पनि पोख्त हुन्छन्। यति कुरा मनमा राखेर पढ्दा, सुन्दा, यो कथा सुन्दा यथार्थको धेरै नजिक पुगिएला। कुनै शासक विशेषको महिमा गाउने, प्रशस्ति गाउने, भजन गाउने यस प्रस्तुतिको उद्देश्य होइन। प्रसङ्गवश चर्चा गरेको मात्रै हो। हाम्रो नेपालमा पनि त्यति खराब स्थिति त छैन नि, होइन? यहाँ निर्धक्क हाँस्न रुन पाइएकै छ। यसका लागि दैबलाई र सिंहदरबारबाट शासन गर्ने शेर सरकार, त्यस अघिको सुखी नेपाली, समृद्ध नेपाल मार्का सरकार र अन्यान्य शासकहरूलाई, अन्यान्य सरकारहरूलाई मुरी धन्यवाद दिउँ। उबेलाका सर्वगुण सम्पन्न शासकलाई त पक्कै पनि सुख चैन थियो होला, यस्तै सोच्छौँ हामी। सोच्नुभयो होला दर्शकहरूले पनि, श्रोताहरूले पनि। कहाँ हुनु नि? अमर शक्ति वास्तवमा दुःखी थिए। नामका मात्रै अमर शक्ति भइसकेका थिए, क्षीण शक्ति भइसकेका थिए उनी, दुःख पीर चिन्ताले गलेर। शास्त्र यही भन्छ। अमर शक्तिको दुःखको कारण के रहेछ त? दुःखको कारण उनका 3 सन्तानहरू रहेछन्। उनका 3 छोराहरू दुःखको कारण रहेछन् उनको।
ती सन्तानहरूको शुभ नाम रहेछ बहुशक्ति, उग्र शक्ति, अनन्त शक्ति। राजकुमारहरू किन र कसरी राजाको दुःखको कारण भएछन् त जनता जान्न चाहन्छ भन्नुहोला यहाँहरूले। अशिक्षित एवं अविवेकी रहेछन् राजकुमारहरू, त्यही कारण ती राजकुमारहरू राजाको दुःखको कारण भएका रहेछन्। मेरा ठूला दुःखले आर्ज्याको विशाल मुलुक, विशाल साम्राज्य मेरा मूर्ख छोराहरूले कसरी सम्हाल्लान्, यस्तै सोचेर राजा दिन रात पिरोलिँदा रहेछन्। यसरी सधैँभरि पिरोलिएर त भएन, समस्या समाधान हुने कुरा भएन चिन्ता गरेर मात्रै। त्यसैले राजाले एक दिन मन्त्रीहरू विद्वानहरूलाई सल्लाहका लागि बोलाए। त्यसो त राजाहरू त्यति खुल्दैनन् भनिन्छ। हाम्रो इतिहास पनि साक्षी छ, राजाहरू त्यति खुल्दैनन्। तर त्यस बैठकमा अमर शक्ति राजाले खुलेरै बह पोखे भारदारहरूमाझ। राजाको सम्बोधनको सार यस्तो छ। हुन त म उक्त सम्मेलनमा सभामा थिइनँ, पक्कै पनि हुनु सम्भव थिएन, कुन बेलाको कुरा हो यो। तर यो नीतिशास्त्रमा पढेको जुन अंश छ त्यसको सार प्रस्तुत गर्दछु। तपाईहरूलाई थाहै छ मेरा छोराहरू अशिक्षित छन्, अविवेकी छन्। यसै कारण यस विशाल साम्राज्यमा पनि मलाई सुख चैन छैन। वास्तवमा भन्नुपर्दा मूर्ख छोरो जन्मिनु भन्दा नजन्मिएकै बेस। सुन्दर, धनवान, भाग्यमानी हुँदाहुँदै पनि अविद्वान छोरो जन्मिनु कदापि राम्रो होइन। यसलाई यहाँहरूले अविद्वान सन्तति जन्मिनु कदापि राम्रो होइन भनेर यो आधुनिक परिवेशमा पढ्दा हुन्छ। तर पञ्चतन्त्रमा अब राजकुमारहरूकै चर्चा गरिएको छ, तीन मूर्ख राजकुमारहरूकै चर्चा गरिएको हुँदा मैले यसलाई बङ्ग्याइनँ, जेन्डर न्युट्रल बनाइनँ मैले यसलाई। त्यसरी बुझ्दा हुन्छ। मूर्ख छोराका कारण बाबुले विद्वानहरूको सभामा लज्जित हुनुपर्छ। आमाको पनि कहाँ मान रहन्छ र। यस सभामा मैले व्यवस्था गरेको तलब सुविधा उपभोग गर्ने विद्वानहरूमध्ये 500 जना उपस्थित हुनुहुन्छ। यहाँहरूले जसरी भए पनि मेरा छोराहरूको बुद्धिको विकास हुने उपाय गर्नुहोस्, उनीहरूलाई निष्णात राजनीतिज्ञ बनाउनुहोस्। यस्तो आदेश आयो राजाको। राजाको कुरा सुनेर एक मन्त्रीले यसो भने, हे राजन, हे राजा, व्याकरणको ज्ञान हासिल गर्न मात्रै 12 वर्ष लाग्छ। व्याकरण अध्ययनपछि धर्म, अर्थ, काम सम्बन्धी शास्त्रहरू पढ्नु अनि पढाउनु पर्छ। यसै गरी अध्ययन गरिएका, अध्यापन गराइएका विषयहरूको चिन्तन मनन गरी बुझ्नु पनि पर्यो। यति गरिसकेपछि बल्ल राजकुमारहरूको बुद्धिको विकास हुन सक्छ। भन्नाको अर्थ के भन्दाखेरि यति गरिसकेपछि पनि राजकुमारहरूको बुद्धिको विकास हुन पनि सक्छ, नहुने सम्भावना पनि त्यत्तिकै छ भन्न खोजिएको हो। राजकुमारहरूलाई व्याकरण बुझाउँदासम्म त देशै नरहने देखियो। अब परेन फसाद। सुमति नाम भएका मन्त्रीले यसो भने, व्याकरण ज्यादै गहन तथा विशाल हुन्छ, जीवन छोटो हुन्छ। क्षणभङ्गुर जीवनमा अनेक विघ्न बाधाहरू आइलाग्छन्, समस्याहरू आइलाग्छन्। त्यसैले लामा लामा व्याख्यानहरू छाडेर सारको ज्ञान प्राप्त हुने चाँजो मिलाइनुपर्छ। राजहंसले जसरी दुधको दुध, पानीको पानी छुट्याउँछ नि, ठिक त्यसै गरी
राजकुमारहरूलाई राजनीतिमा निपुण बनाउन सरल तथा संक्षिप्त शास्त्र आवश्यक छ। यस्तो सुझाव साँच्चै सुमति राम्रो बुद्धि भएका रहेछन्। यस्तो सुझाव दिए मन्त्री सुमतिले। उनले थपे यसमा, विष्णु शर्मा नामधारी विद्वान यसै सभामा उपस्थित हुनुहुन्छ। उहाँ सबै शास्त्रहरूका ज्ञाता हुनुहुन्छ। छात्र समुदायमा सुविख्यात हुनुहुन्छ। उहाँको ठुलो नाम छ छात्र समुदायमा। मलाई पुरा विश्वास छ उहाँले राजकुमारहरूलाई ज्यादै छोटो समयमा सुशिक्षित सुप्रशिक्षित गराउन सक्नुहुनेछ। राजाले त्यसपछि विष्णु शर्मालाई बोलाएर विनम्रतापूर्वक भने, हे देव, ममाथि कृपा गर्नुहोस्। जति सक्दो छिटो मेरा छोराहरूलाई नीतिशास्त्रका अद्वितीय ज्ञाता बनाइदिनुहोस्। छोराहरू नीतिज्ञ हुनासाथ 100 गाउँको शासन म यहाँलाई सुम्पिनेछु। विष्णु शर्माको प्रत्युत्तर यस्तो छ, कथामा वर्णन गरिए अनुसार, हे राजन, मेरो सत्य वचन ध्यान दिएर सुन्नुहोस्। 100 गाउँको लोभमा म विद्या बिक्री गर्दिन। मलाई धनको के लोभ, आवश्यकता नै छैन मलाई धनको। 80 कटिसके, इन्द्रिय सुखको लालसा छैन। तर यहाँको अभिष्ट पूरा गर्न विद्या दान गर्न चाहन्छु। यसै कर्म मार्फत मनोरञ्जन प्राप्त गर्न चाहन्छु। यहाँले आजको मिति टिपेर राख्नुहोस्। यदि 6 महिनाभित्र राजकुमारहरूलाई नीतिशास्त्रका अद्वितीय ज्ञाता बनाउन सकिन भने यहाँले मलाई मृत्युदण्ड दिनुभए हुन्छ। राजा र मन्त्रीहरू ती विद्वान ब्राह्मणको प्रतिज्ञा सुनेर आश्चर्यचकित भए। राजकुमारहरूलाई विष्णु शर्माको जिम्मा लगाएर राजा पनि निश्चिन्त हुँदा भए। विष्णु शर्माले राजकुमारहरूलाई नीतिज्ञ बनाउनको लागि 5 अध्यायहरूको रचना गरे। ती अध्यायहरू हुन् मित्रभेद, मित्र सम्प्राप्ति, काकोलुकीय, लब्ध प्रणाश र अपरीक्षित कारक। विष्णु शर्माले ती अध्यायहरूको अध्यापन गराए राजकुमारहरूलाई। यो पञ्चतन्त्र ज्यादै नै सरस अनि सरल शैलीमा लेखिएको छ। यो किशोरहरूलाई, बालकहरूलाई त चाख लाग्दो छँदैछ। यो उमेर पुगिसकेका मान्छेहरूलाई पनि पटक पटक पढौँ जस्तो लाग्ने किसिमको ग्रन्थ छ पञ्चतन्त्र। विष्णु शर्माले भने जस्तै 6 महिनाभित्रै ती मूर्ख शिरोमणि राजकुमारहरू अप्रतिम विद्वान भए रे। विष्णु शर्मा विरचित त्यही शास्त्र हो पञ्चतन्त्र। त्यस कालदेखि नै बालबालिकालाई बुद्धिमान एवं व्यवहार कुशल बनाउन पञ्चतन्त्र लगायतका नीतिशास्त्रहरू पढाइने गरिएको छ। सरल र रोचक शैलीमा गुरु गम्भीर ज्ञान पस्किन्छन् नीति कथाहरूले। नीतिशास्त्रमा मितको टाउकोमा ओखर राखेर ओखर फोर्ने कथा छन्। सुनको बालाको लोभमा परेर बुढो सिंहको आहार बन्ने वृद्ध ब्राह्मणका कथा छन्। स्यालको षड्यन्त्रमा परेर आफ्नो परम मित्र सिंहको शिकार हुनु परेको गोरुका कथा छन्। त्यसो त हाम्रोमा पनि स्याल प्रभृति बौद्धिकहरूको कमी छैन। नीतिशास्त्रमै भेटिन्छ अमूल्य पत्थरहरू कौडीका भावमा बिक्री हुने शासन प्रणाली। यहाँ मैले देशलाई दोष दिएको छैन, मैले शासन प्रणालीलाई दोष दिएको छु। देशको केही दोष छैन यसमा। त्यस्तै प्रणाली अन्तर्गत शासित भइरहेको अनुभूति यहाँहरूलाई भइरहेको छ भने त्यो संयोग मात्र नहुन पनि सक्छ। वास्तवमा
अमर शक्तिका छोराहरूका लागि मात्र होइन, यस गणतन्त्रका केन्द्र, प्रदेश तथा स्थानीय तहका सयौं छोटे बडे राजकुमार राजकुमारीहरूका लागि पनि यी नीति कथाहरू उपयोगी हुन सक्छन्। हुन त तालिम, गोष्ठी, रिबन कटाई, देश विदेश भ्रमण, योजना निर्माण, कार्यान्वयन, अनुगमन अनि के हो केमा यहाँहरू उपस्थित नभइदिने हो भने ती कार्यक्रमहरू नै रङ्गहीन हुनेछन्। संयुक्त राष्ट्र सङ्घीय, युरोपेली, एसिया प्रशान्त क्षेत्रीय, विश्व आर्थिक मञ्च, विश्व सामाजिक मञ्च, रायसिना डायलग लगायतका विद्वत सभाहरूको शोभा बढाइदिनै पर्यो नि यहाँहरूले, नत्र त ती जमघटहरू महत्त्वहीन भइजान्छन्, होइन र? यहाँहरूमध्ये कतिपयले देश विदेशका प्रतिष्ठित शैक्षिक प्राज्ञिक संस्थाहरूमा अध्ययन गर्नुभएको होला, अध्यापन गराउनु भएको पनि होला। त्यस्तो विद्वान हुनुहुन्छ यहाँहरू। विषयगत ज्ञान, पेशागत सिप पनि प्रशस्त आर्जन गर्नुभएको होला। आफ्नो क्षेत्रमा अब्बल नै हुनुहुन्छ होला पक्कै पनि। तर यति हुँदाहुँदै पनि देश त हरितन्नम छ, जनता सुखी छैनन्, खुसी छैनन्, विधिको शासन छैन, भ्रष्टाचार संस्थागत भएको छ, लुटतन्त्र निरन्तर चलिरहेको छ। यसबीच अर्थ राजनीतिक सङ्कट दिनदिनै गहिरिँदो छ। छिमेकमा मात्र नभई विश्वमै शान्ति छैन। यतिखेर चीन, अमेरिका सिङ्गौरी खेलिरहेका छन्। मामिला छ ताइवानको, हङकङको, तिब्बतको। मामिला छ अर्को महाशक्ति को हुने भन्ने होडको। अमेरिका र रुस भिडिरहेको जस्तो देखिँदैछ युक्रेनमा। चीन र इन्डिया पनि एक झमट फेरि लड्ने पो हुन् कि भन्ने पिर छ हामीलाई, अर्थात् तोरीबारीका मालिकहरूलाई। गणतन्त्रका राजकुमारहरूको, राजकुमारीहरूको खुराक के कस्तो छ हामीलाई थाहा हुने कुरो भएन, अकिञ्चनलाई थाहा हुने कुरै भएन। यहाँहरूको खानपानको चिन्ता गरेको चाहिँ होइन है। कसरी खानुपर्छ, के खान हुन्छ, के हुँदैन, कति मात्रामा खानुपर्छ, यो अग्रजहरूले यहाँहरूलाई सिकाइराख्नु भएकै छ। बेला बेलामा नदी प्रणालीहरूको गोदान, लाउडा, चाइना साउथ वेस्ट, धमिजा काण्ड, सुदानमा परिचालित नेपाली शान्ति सेनाका लागि ट्याङ्क खरिद गर्दा मञ्चन गरिएको घोटाला अनि हालैको बजेट गेट लगायतका नीतिगत भ्रष्टाचारहरूका ठुला ठुला काण्डहरू समेटी रिफ्रेसर कोर्स पनि पढाउने गरिएकै छ यहाँहरूलाई। कसलाई थाहा छैन र यस देशका रैतीहरूलाई यो सम्पूर्ण देश यहाँहरूको खाद्य सामग्री हो भनेर। मैले रैती भनेको छु, नागरिक भनेको छैन। चित्त दुखेको होला, तर व्यवहारमा हामी अझै पनि नागरिक हुन सकेका छैनौँ, सार्वभौम नागरिक हुन सकेका छैनौँ। व्यवहारमा अझै पनि रैती जस्तो नै देखिँदैछौँ। त्यसैले मैले नेपाली लोकलाई अझै पनि रैती नै भनेको छु। चित्त दुखेको भए क्षमा पाऊँ। अकिञ्चनले कुरा गरेको बौद्धिक खुराकको हो। के कस्ता पुस्तक पत्रिकाहरू पढ्नुहुन्छ, यस्तै जान्न खोजेको मात्र हो। यो यहाँहरूको खानपानको कुरा गरेको होइन। खानपानको यहाँहरूलाई कमी छैन भन्ने थाहै छ, किन भन्दाखेरि यो सम्पूर्ण देश नै यहाँहरूको खाना हो। कतै यहाँहरूलाई यो नीति कथाहरूले पो बाटो देखाउँछन् कि माथि उल्लेख गरिएका उपक्षेत्रीय, क्षेत्रीय, अन्तर्राष्ट्रिय मञ्चहरूबाट आफ्नो व्यस्त कार्यतालिकाबाट यसो छुट्टी पाएको बेला नीति कथाहरू पनि पढ्ने गर्नुभए हुन्थ्यो कि यस गणतन्त्रका राजकुमारहरूले, राजकुमारीहरूले। गणतन्त्रका अधिपति
परमाधिपतिलाई सल्लाह दिने धृष्टता यहाँ गरिएन। अझै धेरै लेख्नु छ, अझ धेरै बोल्नु छ, अझ धेरै वर्षसम्म यस देशमा बस्नु छ, धृष्टता गरिएन। ती शास्त्रहरू तुरिसकेर यसो चिन्तन मनन अनि विद्वानहरूसँग विचार विमर्श गरी सार खिचे। यहाँ गणतन्त्रका राजकुमार राजकुमारीहरूले देश र जनताको प्रगति र समृद्धिको बाटो भेटिन्थ्यो कि यस निबिड अन्धकारयुक्त युगबाट यहाँहरूले ती शास्त्रहरू पढिसकेर अनि विद्वानहरूसँग विचार विमर्श गरेर त्यसको सार लिन सके। यो देश यो जुन अन्धकारको बिचमा रुमल्लिएको छ त्यसबाट उज्यालोतिर यस देशलाई, यस युगलाई, नेपाली लोकलाई लैजान सकिन्थ्यो कि। जे होस्, यस कार्यमा ढिलाइ नगरौँ, किनभने ज्ञान अध्ययन छँदैछ। त्यसपछि त्यसको सार ग्रहण गर्न, चिन्तन मनन गरेर सार ग्रहण गर्न, अनि त्यसपछि बुद्धि विवेक पलाउन लामै समय लाग्छ। अनुमान त्यस्तै छ, युग लाग्न सक्छ। यसै भन्छन् मनीषीहरूलाई हाम्रो बौद्धिक क्षमता कति छ पक्कै पनि थाहा छ। त्यही भएर लामै समय लाग्ने, यो सार ग्रहण गर्न लामै समय लाग्ने अनुमान गर्छन् मनीषीहरू। यो यति भन्ने धृष्टता अकिञ्चनले गरिहाल्यो। अब गल्ती भएको भए, उच निच भएको भए, यो प्रोटोकल मिलाउन नसकिएको भए, यो सोपान तन्त्रमा जे जति इज्जत यहाँहरूलाई दिनुपर्ने हो त्यो दिन नसकिएको भए क्षमा चाहन्छु। यस धृष्टता पश्चात पनि निर्बाध हाँस्न रुन पाइने नै छ भन्ने आश लागेको छ। आगे यहाँहरूको जो मर्जी। यो नागरिक पत्रकारिताको पक्षमा प्रयास गरिराखेका छौँ। कमी कमजोरीहरू यसमा होलान् पक्कै पनि। आगामी दिनहरूमा क्रमशः सुधार गर्दै लैजाने नै छौँ। यहाँहरूको साथ सहयोगको अपेक्षा गरेको छौँ। यो स्वार्थ समूहबाट पर रहेको पत्रकारिता हो। यसमा यो तपाईले आफ्ना आवाजहरू भेट्न सक्नुहुनेछ। यस प्रस्तुतिलाई, यस च्यानललाई लोकप्रिय बनाउनको लागि सब्स्क्राइब गरिदिनुहोस्, प्रस्तुतिहरूबारे प्रतिक्रिया दिनुहोस् अनि लाइक गरिदिनुहोस्। यही आग्रह गर्दछु। कार्यक्रम सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।